हेलो साथीहरु वेलकम छ है मेरो च्यानलमा। वेलकम सबै साथीहरुलाई वेलकम। आज चाहिँ म घुम्न जाँदैछु। अब कहाँ पुग्यो होला म अहिले भन्दाखेरि म पार्कतिर जाँदैछु। आज मेरो छुट्टी, आज शनिबार चाहिँ रोमानियामा चाहिँ शनिबार छुट्टी हुन्छ है साथीहरु। म चाहिँ रोमानियातिर छु साथीहरु। तपाईहरु कहाँ हुनुहुन्छ है? लाइक कमेन्ट सब्स्क्राइब गर्न नबिर्सिनु होला। म चाहिँ एबी, तपाईहरुको साथी एबी हो म चाहिँ। अब म चाहिँ जाँदैछु। अब यो पार्क नगएको धेरै भयो। आज टक्क शीतलमा यस्तो घाम लागिरहेछ है। यस्तो घाममा टक्क चस्मा लगाएर टक्क पार्कतिर घुम्न हिँडेको। अब पुग्छु होला टाढै आज। तपाईहरु पनि कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ है? लाइक शेयर गर्न नबिर्सिनु होला। म चाहिँ त्यति भ्लग हाले छैन मैले। अहिले चाहिँ म प्रायः जस्तो सर्ट भिडियो हाल्छु। सर्ट भिडियो हाल्ने गरेछु। अब चाहिँ भ्लग पनि हाल्छु। मेरो चाहिँ 1K पुग्यो है साथीहरु। अस्ति भर 1K सब्स्क्राइबर पुग्यो। जसले पनि मेरो च्यानललाई सब्स्क्राइब गर्नु भएको हैन, तपाईहरु सबैलाई चाहिँ थ्यांक यू है। थ्यांक यू सबैलाई थ्यांक यू भन्न चाहन्छु। मेरो चाहिँ 1K पुगेकोमा तपाईहरु सबैलाई धन्यवाद। जसले सब्स्क्राइब गर्नुभयो मेरो च्यानल। यहाँ बस आयो भर्खरै। यो बस आयो, बस गयो। मैले 1K पुगेको भिडियो पनि हालेको थिएँ अस्ति। त्यो चाहिँ मैले सर्टमा हालेको थिएँ, 1 मिनेटको भिडियो हालेको थिएँ। त्यसमा तपाईहरुले राम्रै रेस्पोन्स कमेन्टहरु गर्नुभएको छ। धन्यवाद सबैलाई। म चाहिँ 1K पुगेर अहिले फेरि नयाँ भ्लग सुरु गर्न लागेको। रोमानियामा चाहिँ यस्तो साथीहरु, अहिले चाहिँ गर्मी सुरु भयो है। अहिले यो जुन जुलाई अगस्त सम्म चाहिँ यो 3-4 महिना चाहिँ एकदमै गर्मी हुन्छ है साथीहरु। मजाले गर्मी हुन्छ। यो गर्मी मौसममा चाहिँ त्यही हो। अब रुममा बस्न सकिन्न, धेरै गर्मी हुन्छ है। कति सुत्ने, फेरि अब छुट्टीको टाइम पनि छ। अनि त्यही भएर हिँडेको। अब घुमघाम पनि हुन्छ, यसो भ्लग पनि बनिहाल्छ भनेर हिँडेको। कति बस्नु है रुममा। जो पनि रोमानिया आउन चाहनुहुन्छ उनीहरु पनि आउन सक्नुहुन्छ। वेलकम छ साथीहरुलाई। राम्रै छ देश चाहिँ। म चाहिँ अब रोमानिया आएको ल 4 वर्ष पुरा भएर 5 मा लाग्यो। अब 5 वर्ष लागेको छु। रोमानियाको बसाइ यस्तै छ। यहाँ चाहिँ 6 महिना गर्मी, 6 महिना जाडो हुन्छ। त्यही भएर 6 महिना जाडो, 6 महिना गर्मीमा चाहिँ यहाँबाट गेट बन्द गरेछ। फेरि यताबाट जानुपर्छ। यताबाट लक गरेछ। अब यताबाट जानुपर्छ। साथीहरु कति मिनेट पुग्यो भिडियो पनि। कस्तो घाम के पुरै घाम चर्को भएर गर्मी भएर हैन, लास्टै उसो भयो। आज चाहिँ लास्टै गर्मी छ। आज गर्मीमा हिँड्न मजा छुट्टै हुन्छ। रोमानियामा चाहिँ जो रोमानिया आउन चाहनुहुन्छ सबैलाई वेलकम छ है साथीहरु। रोमानिया चाहिँ हामी नेपालीहरुको लागि चाहिँ एकदमै अहिलेको लागि चाहिँ बेस्ट लोकेसन हो है। अब कतिपय साथीहरु रोमानिया आइसक्नु भएको छ, कतिपय अब ट्राई गर्दै हुनुहुन्छ हैन, आउन सक्नुहुन्छ। रोमानियामा चाहिँ यस्तै छ साथीहरु। 6 महिना गर्मी, 6 महिना हिउँले पुरै जाडो हुन्छ, गर्मी हुन्छ है। के रे जाडो हुन्छ है हिउँ परेपछि। अब यो नोभेम्बर डिसेम्बर देखि चाहिँ फेरि पुरै हिउँ पर्छ यहाँ। त्यही भएर आउन सक्नुहुन्छ को साथीहरु हुनुहुन्छ है। राम्रो एजेन्सी, राम्रो मेन पावर हेरेर आउनु होला, चुज गर्नु होला। मेन पावर चाहिँ अब जुन मेम्बरबाट आए पनि राम्रोसँग बुझेर है, कन्फर्म गरेर कस्तो छ ठाउँ, स्यालेरी कति हुन्छ, कति घण्टा काम भने त अब त्यस्तै हो। कम्पनीको नियम अनुसार हुन्छ काम चाहिँ हैन। मेन चाहिँ हाम्रो इन्डियाबाट भिसा हाल्नु पर्यो, यहाँबाट वर्क पर्मिट निकाल्नु पर्यो हैन। वर्क पर्मिट आउनु पर्यो। त्यही हो। वर्क पर्मिट बिना चाहिँ केही हुँदैन फेरि साथीहरु। वर्क पर्मिट चाहिँ आउनुपर्छ मेन गरी। वर्क पर्मिट आएपछि चाहिँ हाम्रो सबै काम हुन्छ। म चाहिँ यहाँबाट जाँदैछु, यो जङ्गलको बाटो। मेन चाहिँ वर्क पर्मिट हो साथीहरु। वर्क पर्मिट आयो भने
वर्क पर्मिट आएपछि इन्डिया जाने, इन्टरभ्यू दिने, इन्टरभ्यू पास गरेर भिसा लगाएर आउने है साथीहरू है त। म पनि हाम्रो पालोमा चाहिँ म आउने बेलामा चाहिँ इन्डिया जानु परेन। हामी चाहिँ हाम्रो पालोमा चाहिँ यस म आउँदाखेरि चाहिँ हामी चाहिँ हाम्रो मेन पावरले नै डाइरेक्ट इन्डिया लगेर त्यतिखेर चाहिँ अब मेन पावरले नै भिसा हानिदिएको हो। इन्डिया लगेर पासपोर्टमै गयो हाम्रो, हामी मान्छे जानु परेन। त्यही भएर हाम्रो चाहिँ त्यो फाइदा भयो। तपाईहरु चाहिँ यसपालि अब 2021 पछि चाहिँ सबैजना इन्डिया जानुपर्ने भयो क्या। हामी चाहिँ अब 2021 को सुरुमा आएको म चाहिँ 2021 पछि 22 लागेपछि चाहिँ सबैले इन्डिया जाने अनिवार्य गर्यो। अब मान्छेले चाहिँ पासपोर्ट मात्रै लगेर भएन हैन, मान्छे नै खोज्यो क्या एम्बेसीले, रोमानिया एम्बेसीले इन्डियामा। त्यही भएर चाहिँ अहिले तपाईहरु इन्डिया गएर इन्टरभ्यू दिनुपर्छ है साथीहरु। रोमानियामा चाहिँ यस्तै हो, स्यालेरी भनेको अब $500-600 देखि माथि हुन्छ हैन, कम्पनी अनुसार हुन्छ। अब हेर साथीहरु, मिनिमम भनेको $500 हो। त्यही हो साथीहरु, बुझेर आउनु होला। अब कम्पनीले मेन पावरले जति भने पनि तपाईहरुको स्यालेरी हुने भनेको $500 भन्दा माथि है त। त्यो भन्दा माथि जति नै आउन सकिन्छ, 600, 700, 800, 900 हैन, जति नै हुन सक्छ। कम्पनी हेरेर हुन्छ हैन साथीहरु। ल यति भन्दै आजको भिडियो चाहिँ म ल है त साथी